हेलो एभ्रियन, वेलकम टु द सी क्र्याकर। अब चाहिँ नम्बर थ्रीको पालि आयो। फिजिक्स मैले सल्भ गर्दैछु नेमको मेमोरी बेस क्वेसनबाट। नम्बर थ्री सल्भ गर्नु गइरहेको छु। नम्बर थ्री क्वेसनमा चाहिँ के छ भन्दाखेरि, द एस्केप भेलोसिटी अफ अर्थ इज 11 किलोमिटर पर सेकेन्ड। इफ द सेटेलाइट इज लन्च विथ 45 डिग्री विथ होराइजेन्टल, देन द एस्केप भेलोसिटी वुड बी भनेर सोधिरहेको छ। यदि एक ठाउँमा एस्केप भेलोसिटी 11 किलोमिटर पर सेकेन्ड छ, यदि यदि त्यसको त्यसको एङ्गल अफ रिलिज अथवा अथवा त्यसको एङ्गल अफ लन्च चाहिँ यदि 45 डिग्री राख्यो भने होराइजेन्टलसँग, त्यसको स्केप भेलोसिटी कति हुन्छ भनेर सोधिएको छ। र यो जुन चाहिँ हाम्रो यो स्केप भेलोसिटी ना स्केप भेलोसिटी भनेको, यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, स्केप भेलोसिटी भनेको स्केप भेलोसिटी भनेको भेलोसिटी भनेको नामको मात्र भेलोसिटी नामको मात्र भेलोसिटी नाम नामको मात्र नामको मात्र नामको मात्र के हो भेलोसिटी हो होइन। उनलाई चाहिँ के हो, स्पिड हो, स्पिड हो क्या। हो खास के कस्तो हुन्छ, स्केलर क्वान्टिटी हुन्छ क्या। यो जुन चाहिँ स्केप भेलोसिटी हुन्छ नि, यो स्केप भेलोसिटी भनेको चाहिँ भेक्टर होइन, स्केलर क्वान्टिटी मात्र हो क्या। सिए स्केलर क्वान्टिटी मात्र हो। त्यही भएर यो कुनै पनि एङ्गल अफ रिलिजसँग चाहिँ केही पनि एसोसिएटिभ हुँदैन, केही पनि त्यो डिपेन्डेन्ट हुँदैन। जतिसुकै चाहिँ एङ्गलमा पनि स्काईतिर पोइन्ट गरेर पठाइदियो भने 11 किलोमिटर पर आवरभन्दा बढी स्केप भेलोसिटीले पठाइदियो भने कुनै पनि रकेटलाई, त्यो चाहिँ हाम्रो अर्थबाट बाहिर निक्लिन्छ। यो कुनै पनि ठिटामा डिपेन्ड गर्ने कुरा होइन। त्यही भएर थ्री नम्बरको एन्सर के हुन्छ भन्दाखेरि 11 किलोमिटर पर सेकेन्ड नै हुन्छ। थ्याङ्क यू।